वचन चाहिँ कस्तो रहेछ अरे, दुई धारे तलवार हो कि होइन? अरूलाई नि काट्छ, आफूलाई नि काट्छ। अरूलाई मात्रै काट्ने तलवार होइन नि त्यो, आफूलाई पनि काट्छ, दुई धारे तलवार। अन्त त्यो तलवार चाहिँ यस्तै तलवार, यो बुमरेङ जस्तै हो। बुमरेङ भनेको चाहिँ यस्तो के भने एउटा के भने वेपन हो, चाकु जस्तै नै यस्तो घुमेको हुन्छ। टुइँ हानिदियो भने केही कुरालाई गएर लाग्छ, लागेर फेरि फर्केर आउँछ। अन्त हान्नेले चाहिँ चप्पै फेरि पक्रिन्छ, त्यसलाई बुमरेङ भन्छ। अन्त वचन पनि बुमरेङ जस्तै हो। जब वचन जान्छ, काम नगरी फर्केर आउँदैन हो कि होइन? काम गर्छ त्यो वचनले हो कि होइन? तर वचनले काम गर्दा चाहिँ मान्छेले मन पराउँदैन फेरि है। अन्त हामी भन्छौँ अझै जीवित वचन भन्छ। हजुर हेर न, जीवित वचनले के गर्छ? काम गर्छ। कहाँ गर्छ? तपाईँभित्र। जबसम्म वचनले तपाईँभित्र काम गर्दैन, त्यो वचनले बाहिर पनि गर्दैन। गर्छ र गर्दैन? जुन वचनले तपाईँको जीवनमा काम गरेको छैन भने त्यो वचन तपाईँले बोले नि के गर्नु? अवश्य अरूको जीवनमा काम गर्ने होइन, किन तपाईँको जीवनमा काम गरेको छैन हो कि होइन? अन्त वचनले काम गर्छ। तर वचनले काम गर्दाखेरि के जस्तै गरेको त? डक्टरले अपरेसन गरेको जस्तै देख्यो त? डक्टरले अपरेसन गरेको होइन? भित्र जे नराम्रो कुरोहरू छ, त्यो क्यान्सरहरू छ, नराम्रो कुराहरू छ, त्यो सबै चिरेर फालेर काटेर के गर्छ? निकाल्छ। अन्त बल्ल तपाईँ के हुन्छ? स्वस्थ पूर्ण हुन्छ। तर तपाईँले त्यो गर्नु दिन्न, आफूलाई दुख्छ भनेर होइन, गर्नु दिन्न, तपाईँको जीवन के हुन्छ? कहिले पनि स्वस्थ पूर्ण क्रिस्चियन हुनु सक्दैन। अन्त त्यस कारण म भन्नु चाहन्छु, वचनले काम गर्छ, काम गर्नु दिनुहोस्। हो, काम गर्दाखेरि आफूलाई लाग्ला, चोट पर्ला होइन, दुःख लिएर आउला, तर पनि अन्तमा त्यसले जीवन लिएर आउँछ, आशिक लिएर आउँछ। तपाईँको जीवनलाई के गर्छ? उच्च पार्दै, पवित्र पार्दै, परिपक्व पार्दै, प्रभुको असल दासको रूपमा के गर्छ? खरा गर्छ तपाईँले। त्यतिखेर तपाईँलाई कसले छुन सक्दैन, शैतानले पनि छुन सक्दैन। अन्त बल्ल तपाईँले प्रभुको कामलाई पनि के भन्नु हो? फ्रिडम, एउटा के भन्नु? स्वतन्त्र भएर प्रभुको काम गर्नु सकिन्छ हामी। होस् त हामी आजको वचन यसो हामी हेरौँ। केही वचनहरू छ, म 2 कोरिन्थी 2 को 14, 15, 16, 17सम्म हामी पढौँ। 2 कोरिन्थी 2 14, 15, 16, 17 भेट्यो भने हामी पढौँ। तर होइन, त्यहाँदेखि सुरुको के? तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति दोहोऱ्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाएकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हो। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध। यो कुराका निम्ति को योग्यको छ? किनकि धेरै मानिसहरू हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुने ख्रिस्टमा बोल्दछौँ। कस्तो हामी छोटो प्रार्थना गरौँ। हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि प्रभु तपाईँको उपस्थितिमा छौँ, तपाईँको भवनभित्र छौँ, तपाईँको पवित्र आत्माको अगुवाईमा छौँ, तपाईँको वचन सुन्न पनि हाम्रो हृदय तयारी छौँ। प्रभु पवित्र आत्मा, यो वचन यहाँ हुने तपाईँको छोराछोरीहरूमाथि काम गर्नुहोस्। परमेश्वर पिता,
आज हामी सिर्फ वचन सुन्ने मात्र होइन प्रभु, आज त्यो वचनमा हामी खडा हुन सकौँ, स्वीकार गर्न सकौँ, त्यो वचनले हाम्रो जीवनमा काम गरेको हामी अनुमति दिन सकौँ र हामी परिपक्व पूर्ण भएर तपाईँको साँचो दास हुन सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै वचन साथसाथै यो समय हाम्रो जीवन तपाईँको हातमा अर्पण गर्छौँ, एक मात्र पुत्रको जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज म के को बारेमा भन्नु भएको भने सुगन्धित मनोवृद्धि वा दुर्गन्धित मनोवृद्धि। बुझ्नुभयो? सुगन्धित भनेको वासन भएको, मनोवृद्धि सही एटिच्युडलाई भनेको, सुगन्धित मनोवृद्धि वा दुर्गन्धित मनोवृद्धि। दुर्गन्धित भनेको चाहिँ गनाउन। अन्त यहाँ मैले बाइबल एउटा फेरि पनि म पढ्न चाहन्छु। त्यो बाइबल कहाँ छ भने याकुब 1:21, याकुब 1:21 पदमा भेट्यो भने पढौँ हामी सँगसँगै। यसै कारणदेखि सुरु हुन्छ, भेट्नुभयो? यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। यहाँनिर दुईटा शब्द, महत्त्वपूर्ण शब्द माथि हामी देख्छौँ, सबै फोहोर कुरा र समस्त दुष्टता। भेट्नुभयो? सबै फोहोर कुरा र समस्त दुष्टता। अङ्ग्रेजीले त अल फिल्थीनेस एन्ड सुपरफ्लुटी अफ नटीनेस भनेको छ। सबै फोहोर कुरा र समस्त दुष्टता, त्यसलाई चाहिँ के गर्नुपर्छ अरे? हटाऊ। यहाँ परमेश्वरले म हटाइदिन्छु भनेको छैन नि, पवित्र आत्माले हटाइदिन्छ भने भनेको छैन। के भनेको छ? हटाऊ। कसो काम? तपाईँहरूको काम। तपाईँले गर्नुपर्ने यहाँ दुईटा काम छ, हो कि होइन? यसकै बारेमा म तपाईँलाई भन्नु चाहन्छु। दुईटा शब्द तपाईँले लेखेर राख्नुहोस्, सबै फोहोर कुरा र समस्त दुष्टता। अन्त अझै एउटा बाइबल म पढ्नु चाहन्छु। याकुबको नै हो, याकुब 2:2 छ। याकुब 2:2 छ। भेट्नुभयो? होस् त पढौँ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको माझमा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्मे लुगा लगाएर आयो भने, त्यहाँ देख्नुभयो? झुत्रे झाम्रे। अन्त त्यो झुत्रे झाम्रे र त्यो फोहोर भन्ने शब्द चाहिँ ग्रिक भाषामा एउटै शब्द। ग्रिक भाषामा त्यसलाई रपेरियन भन्छ, RAPARIAN, रपेरियन। त्यसको अर्थ यो हो कि अपमानजनक फोहोर, धेरै फोहोर। उसको छेउमा हामी जानै हुँदैन, गन्दा पाइहाल्ने। यसको बारेमा म यो केही के अरे साँचो घटना हो, त्यो तपाईँलाई म बोल्नु चाहन्छु। एकजना प्रभुको दास थियो, प्रभुको दास। अन्त उहाँहरूको मण्डलीमा एकजना मान्छे आएर अब मण्डली चढ्न आयो, अब नयाँ मान्छे हो, तर पनि त्यो मान्छे चाहिँ कहिले के भन्नु सफा नबस्ने मान्छे, यो के भन्नु साफसफाइको बारेमा नजान्ने। लगाएको लुगा पनि अल्लाह यस्तो गन्दा, कपाल पनि त्यो नकाटेको, नङ पनि यस्तो लामो, अन्त उसको के भनौँ यो चमडा, यो छालाहरूमा पनि है के भनौँ मैलाको कत्रा पुरा फोहोर मान्छे अब मण्डलीमा आउनुभयो है। अन्त उहाँहरूले पनि अब त्यो मान्छेलाई यसो दया भयो नि, अब दया भएर यसलाई चाहिँ अब घर लिएर जान्छौँ, उसलाई के भन्नु अब साफसफाइ गर्नुको लागि, उसलाई के भन्नु साफसफाइ कसरी बस्छ भन्ने कुरो होइन, सिकाउनुको लागि घर लिएर जानु पर्यो भनेर लिएर गयो। यो के अरे अब प्रभुको दास परिवारले। अन्त घर पुग्दाखेरि यसो नाक पनि थोरेर सास पनि रोकेर उसलाई अब साफसफाइ गर्नु, त्यत्रो गन्दा छ। अब सोच्नुहोस् न, तपाईँको छेउमा यस्तो गन्दा मान्छे आएर उहाँको के भन्नु त्यो गन्दा चाहिँ तपाईँको नाकमा स्वाट्टै पऱ्यो भने
तपाईँ के गर्छ? एकैचोटि भागेर दूर जाइहाल्छ हो कि होइन? अन्त उनीहरू त जे होस् होइन, अब प्रभुको दासहरू हो, त्यो पनि खपेर राम्रो के भन्नु साफसफाइ गरिदिनु भयो हो, पानीमा भिजाएर त्यो के भन्नु कतरा कतरा परेको होइन, त्यो सबै फोहोरहरू होइन सफा गरिदिनु भयो। जब त्यो सफा भयो उसले त के गर्यो थाहा छ? त्यो उसले लगाएको पुरानो के अरे त्यो लुगा त्यो पो गएर फेरि लगाएको, त्यो झुत्रे जाम्मे लुगा कति साल नधुको। अब पहिले देख्ला नि तपाईँले भिखारीहरूलाई होइन बाहिर त्यस्तो लुगा लगाएको, कालै परेको लुगा त्यही लुगा फेरि गएर लगाएको। अन्त त्यो प्रभुको सेवकको के अरे त्यो मनमा के आएछ भने क्रिस्चियनले पनि यस्तै गर्ने रहेछ भनेर प्रभुले उसलाई सिकाएको कुरा आज हामी विश्वासहरू पनि त्यस्तै हो कि होइन? आज प्रभु येशूले होइन उहाँको रगतद्वारा हामीलाई सफा पार्नुभयो, शुद्ध पार्नुभयो, तर हामी फेरि पनि त्यो पुरानो लुगा लगाउनु जान्छौँ। अन्त कसरी चाहिँ हामी सुवासना हुन्छौँ यो संसारमा? अघि हामीले पहिलो बाइबल हामी पढ्यौँ नि होइन, यहाँ कति राम्रो बाइबल छ। म त्यो सबैलाई त म तपाईँलाई के भन्नु सम्झाउँदिनँ। यहाँ 2 कोरिन्थी 2 को होइन 2 मा, किनकि उद्धार पाएकाहरू र नष्ट भएकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको के हो रे सुवासना, ख्रिस्टको सुवासना। यो अत्तरहरूको सुवासना भनेको होइन नि। आज हेरौँ हामी त्यस्तो अत्तरहरू भनेको होइन। कसको सुवासना? ख्रिस्टको सुवासना। को हामी हो। सारा संसार होइन, सारा संसार अविश्वासीको बिचमा होस् विश्वासीको बिचमा होस्, हामी के हुनु पर्यो? सुगन्धित। यसो आफूलाई गरोस् न होइन। अहिले त मान्छेहरू होइन। अन्त त्यस कारणले म तपाईँहरूलाई के भन्नु चाहेको भने, जब तपाईँको मनोवृत्ति एटिच्युड यदि नराम्रो हुन्छ भने यसले तपाईँको वरिपरिको सबैलाई असर पार्छ। याद गर्नु, असर पार्दैन र तपाईँको मनोवृत्ति। आज यसको बारेमा म तपाईँहरूलाई भन्नु चाहेको हो। आज हाम्रो मनोवृत्तिलाई हामीले धेरै ख्याल गर्नुपर्छ। किनभने यो यस्तो मनोवृत्ति छ होइन, पहिला हामी कसरी बसेका हौँ तपाईँलाई थाहा छ। अब त्यस्तो बसेर आएको यो मनोवृत्ति, यो मन परिवर्तन हुनु कति गाह्रो छ। जब हामी प्रभुको वचनमा हामी रहँदैनौँ भने, प्रभुले सिकाएको कुरा, प्रभुले सुधार गरेको कुरालाई हामी खप्नु सक्दैनौँ भने कसरी चाहिँ यो मनोवृत्ति होइन हटेर जान्छ। अलिकति प्रभुले के भन्ने आफूलाई लाग्यो भने ठोस्सै भन्ने भाव हो। अन्त तपाईँको मनोवृत्ति के हुँदै आउँछ? झन् फुल्लिँदै आउँछ, कहिले पनि हराएर जाँदैन। अन्त त्यस कारणले खराब मनोवृत्तिहरू चाहिँ एउटा क्यान्सर जस्तै हो। भित्र तपाईँलाई के गर्छ? खाँदै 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 जान्छ हो कि होइन? अन्त त्यसलाई अरू छेउछाउको विश्वासीहरूलाई छेउछाउको मानिसहरूलाई पनि के गर्छ? असर पार्छ। अन्त त्यस कारणले मैले अघि पनि भने प्रभुको वचनले हामीलाई के गर्छ? सुधार्छ। सबै वचनले, प्रभुको सबै वचनले हो कि होइन? अन्त त्यस कारणले जे कुराहरू हामीले त्यागिसके, फोहोर कुराहरू हामी त्यागिसके त्यसलाई चाहिँ हामीले के गर्ने? यहाँ बाइबलले भनेको कुरा तपाईँले हेर्नुहोस्, यहाँ के भन्नुभएको छ अघि के अरे त्यो याकूब 1:21 मा, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ। अङ्ग्रेजी त ले अपार्ट भनेको छ। ले अपार्ट भनेको चाहिँ यस्तो दूरमा तपाईँले राख्नुहोस् तपाईँले लम्केर पनि त्यसलाई फेरि भेट्नु नसकोस्। छ त्यो कुरो, तर पनि हामी के गर्नु पर्यो? दूर राख्नु पर्यो। छ हामीमा, सबैमा छ त्यो मनोवृत्ति, त्यो पुरानो मनोवृत्ति हो कि होइन? जबसम्म हामी संसारमा छौँ तबसम्म हुन्छ यो कुरो, तर हामीले के गर्नु पर्यो? दूर राख्नुहोस् न। कहिले कहिले यस्तो सामानहरू हुन्छ कि के अरे त्यो के भन्नु, अब ठुल्ठुलो मान्छेले मात्रै चलाउने सामान त त्यहाँ लेखेको हुन्छ कि सानसानो केटाकेटीहरूदेखि दूर राख्नुहोस् भनेर लेखेको हुन्छ होइन? नभेट्ने ठाउँमा राख्नुहोस् भनेको हुन्छ नि। अन्त त्यो सामान चाहिँ हामीले के गर्नु पर्यो? केटाकेटीले नचलाउनु लगा हामी पर राख्नुपर्छ हो कि होइन? आउट अफ रिच। त्यसरी आज परमेश्वरले पनि हामीलाई के भन्नुभएको छ?
सबै फोहोर कुरा र समस्त दुष्टतालाई के गरौ हटाओ लिए पात यस्तो दूर राखौ तपाईले भेट्नु पनि नसकोस्। अहिले त हाम्रो मनोवृत्ति होइन त्यो खराब फोहोर मनोवृत्तिलाई के गर्छौ नजिक राखेको हुन्छ। जतिखेर चाप्पै पक्रेर चलाइहाल्ने ठुस्से परिहाल्ने अब हेर न अलिक दूर राखेको छैन होइन हामी भेट्नु पनि सक्दैनौँ हो। त्यतिखेर परमेश्वरले तपाईँलाई सुधार्ने समय बनाउने समय पनि पाइहाल्छ। अहिले त हाम्रो मनोवृत्तिलाई यस्तो नजिक राखेको छु वचन सुन्ने बित्तिकै त्यसलाई हामीले पक्रिहाल्ने त्यहाँ बनिन्न पनि विश्वासहरू। अब अरूले आफूलाई के भन्दैछ त्यो पनि राम्रो बुझ्दैन त्यो खराब मनोवृत्तिले गर्दाखेरि। अन्त म भन्नु चाहन्छु जब तपाईँमा यस्तो खराब मनोवृत्ति छ भने अरूले राम्रो सम्झाएको कुरा पनि तपाईँलाई नराम्रो तरिकाले लिन्छ। अच्छा त्यही खतरा हो त्यो चाहिँ। किनभने नराम्रो मनोवृत्तिले के भन्नु हो तपाईँको दृष्टि पनि नराम्रो पार्छ। थाहा छ कहिले कहिले हामी भन्छौँ नि आँखाले हेर्छौँ, आँखाले हेर्दैनौँ हामी भित्रदेखि हेर्छौँ। हामी याद गर्नु हामी त यो आँखाले मात्रै हेर्दैन हो कि होइन। अब खाने कुराहरू पनि तपाईँले आँखाले मात्रै हेरेर खान्छौँ र भित्रैदेखि तपाईँलाई होइन मनपर्ने खानु मनपर्ने कुरोहरू त हेरेर खान्छौँ हामी हो कि होइन। हामी आँखाले मात्रै हेर्दैनौँ हामी भित्रदेखि हेर्नु जान्नुपर्छ। अन्त हामी विश्वासै हो कि होइन। हामी हेर्नु जान्दैनौँ र अवश्य हामी हेर्नु जान्दछौँ कुन चाहिँ राम्रो कुरा हो कुन चाहिँ नराम्रो कुरा हो कि होइन। अन्त यहाँनिर हेरौँ यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको माझमा आयौ र कुनै एकजना गरे पनि झुत्रे झाम्मे लुगा लगाएर आयौँ भने झुत्रे झाम्मे लगाएर आयो। आज धेरै विश्वासहरू छ झुत्रे झाम्मे लुगा लगाएर आउने मण्डलीमा पनि थाहा छ। झुत्रे झाम्मे लुगा भनेको नराम्रो मनोवृत्ति लिएर आउने सही ठाउँमा कमाउने त्यो नहो हानेर तुरे न्यायसिर त्यसलाई भन्छ झुत्रे झाम्मे लुगा। अन्त ऊ चाहिँ कसरी चाहिँ होइन कसरी चाहिँ सुगन्धित मनोवृत्ति उसकोमा हुनसक्छ र। आज परमेश्वरले हामीलाई सुगन्धित मनोवृत्ति भएको चाहना गर्नुहुन्छ दुर्गन्धित मनोवृत्ति होइन कि होइन। किनभने सुगन्धित मनोवृत्तिले के गर्छ यहाँ हेर 2 कोरिन्थी 2:16-17 हामी हेरौँ। एउटाको निम्ति मृत्युको सुगन्धित हेर है एउटाको निम्ति मृत्युको सुगन्धित अर्कोको निम्ति जीवनको सुगन्धित। अन्त त्यस कारणले हामीमा के छ मृत्युको सुगन्धित पनि छ जीवनको सुगन्ध पनि छ। याद गर्नु नि तपाईँमा के छ अरे मृत्युको सुगन्ध र जीवनको सुगन्ध दुईटै छ। यी कुराका निम्ति यो योग्यका छ। अन्त 17 किनकि धेरै मानिसहरू हामी परमेश्वरको वचन प्रचार गर्ने होइनौँ तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछु। अरे तपाईँ सुसमाचार नगर्नु अघि तपाईँ के हुनुपर्छ पहिला यो बाइबलले के भन्दैछ यहाँ हेरौँ। धेरै मानिसहरू हामी परमेश्वरको वचन प्रचार गर्न होइनौँ हेर है तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा पहिला हामी के हुनु पर्यो निष्कपट मानिस हुनु पर्यो। त्यसको अर्थ के हो सुगन्धित मनोवृत्ति भएको मानिस हुनु पर्यो। अन्त बल्ल तपाईँले गरेको सुसमाचार पनि काम गर्छ। आज विश्वासले सुसमाचार गर्छ कोहीको मनमा के भन्नु सुगन्धित मनोवृत्ति पनि छैन है। केही लोभ लालचे होला केही न केही कुराले होला अरूलाई के भन्नु उसले त गर्दैछ म पनि गर्छु है कम्पिट गर्ने त्यो मनहरू विभिन्न मनले के भन्नु सुसमाचार गरिरहेको हामी देख्छौँ। तर आज हेरौँ परमेश्वरले यहाँ के भन्दैछ निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रिस्टमा बोल्दछु। हामी कसरी बोल्दैछौँ कसरी सुसमाचार गर्दैछु कसरी निष्कपट मानिसको रूपमा। अन्त आफैलाई जाँच्नुहोस् मेरोमा सुगन्धित मनोवृत्ति छ म निष्कपट भएको छु ताकि म सुसमाचार बोल्नुको योग्य बन्न सकूँ।
आज विश्वासीहरू सुसमाचार बोल्नुको लागि योग्य पनि बनेको छैन, तर भन्छ मैले सुसमाचार प्रभुको काम गरेको छु भन्छ, तर योग्यका पनि ठरेको छैन हामी, हो कि होइन? अन्त त्यस कारण म भन्नु चाहन्छु, एउटा बाइबल म फेरि पनि पढ्नु चाहन्छु। त्यो कहाँ छ भने यशाया 50:61लाई पनि हामी हेरौँ ल। यशाया 61लाई पनि हामी यसो हेरौँ, त्यहाँ परमेश्वरले हामीलाई कस्तो के पोषक दिनुभएको छ भन्ने बारेमा। 1 कोरिन्थी 2:16 अन्त यशाया चाहिँ 1:60-10। पहिला हामी 1 कोरिन्थी 2:16लाई हामी हेरौँ ल। भेट्नुभयो? 1 कोरिन्थी 2:16। किनकि कसले प्रभुको मनलाई जानेको छ? भेट्नुभयो? कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रिस्टको मन छ। आज हामी ख्रिस्टको सुवासना हुनु सक्दिन र? किन? हामीमा ख्रिस्टको मन छ। त्यसको अर्थ यो हो कि हामीमा सुगन्धित मनोवृत्ति हुनु सक्छ हामीमा। थाहा छ? प्रभुको वचनमा हामी खरा छौँ भने, जब प्रभुको वचनद्वारा हामीलाई सिकाउँछन्, सुधार्छ भने ख्रिस्टको मन तपाईँमा पहिला आउँछ, अन्त त्यो मनले नै के गर्छ? सुगन्धित मनोवृत्ति सृष्टि गर्छ। थाहा छ? तपाईँको मनले सुगन्धित मनोवृत्ति लिएर आउनु सक्दैन नि, याद गर्नुहोस्। थाहा छ? कसको मनले मात्र? ख्रिस्टको मनले मात्र। पहिला तपाईँमा के हुनु पर्यो? ख्रिस्टको मन। तपाईँमा ख्रिस्टको मन छ भने त्यही मनमा के हुन्छ? सुगन्धित मनोवृत्ति, सुगन्धित मनोवृत्ति, फ्रेग्रेन्ट एटिट्युड, बासन भएको मनोवृत्ति, जसको छेउमा तपाईँ जान्छ तपाईँलाई सुमुङ लाग्ने, हो कि होइन? अरू त होइन, हामी अरूको नजिक गयो भने यसो गर्दै भाग्ला नि मान्छे भने, नाक थुनेर है, सासलाई पनि रोकेर अझै। त्यस्तो मान्छेहरू तपाईँको छेउमा छ भने फ्रीमा पाएको सास पनि तपाईँले राम्रो फेर्नु सक्दैन, लिनु सक्दैन, हो कि होइन? किन गनाउने मान्छेहरू छेउमा हुन्छ, तपाईँले सास फेर्यो भने उसको गन्धहरू तपाईँभित्र आउँछ, अन्त तपाईँ के गर्छ? रोकिराख्नु पर्यो। परमेश्वरले फ्रीमा दिएको होइन, सास पनि हामी फेर्नु सक्दैनौँ त्यस्तो मान्छेहरू। अरू कुरा त तपाईँले गर्नु नै नआँटे नै हुन्छ। म त यो मान्छेसँग मिलेर यो गर्छु, त्यो गर्छु, प्रभुको सेवा यस्तो गर्छु, उस्तो गर्छु, नसोच्नुहोस्। तपाईँ सास फेर्नु पनि गाह्रो पर्छ त्यस्तो मान्छेहरू हामीको छेउमा छ भने, हो कि होइन? अन्त त्यस कारण म भन्न चाहन्छु, आज हामी के हुनु पर्यो? सुगन्धित मनोवृत्ति भएको प्रभुको दासहरू हामी हुनुपर्छ, विश्वासीहरू हामी हुनुपर्छ। त्यस कारण हामीमा के हुनु पर्यो? ख्रिस्टको मन। किनभने बाइबलले नै भनेको छ हेर है, तर हामीसँग त ख्रिस्टको मन छ भने छ। बाइबलले त छ भन्दैछ, होइन मेरोमा त छैन, मेरोमा त मेरै मन छ। अवश्य तपाईँमा तपाईँकै मन छ भने सुगन्धित मनोवृत्ति पनि कहिले तपाईँमा हुँदैन। अन्त तपाईँको जीवन के हुन्छ? पुरानो मनोवृत्तिमा नै तपाईँ चलिरहेको हुन्छ, हो कि होइन? अन्त त्यो जीवनले तपाईँलाई के गर्छ? फोहर पार्छ। त्यो जुत्रै झाम्मे लुगा है, त्यो लगाएको जस्तै हो कि होइन? अन्त आज हामी विश्वासीहरू नयाँ त भए, उहाँको रगतले त हामी धुए, पोखाले शुद्ध भए, तर पनि हामी के लगाएको छौँ? जुत्रो झाम्मे लुगा। आज जुत्रो झाम्मे लुगा लगाएको क्रिस्चियनहरू धेरै छ, हो? यहाँ चाहिँ हामी नहोस्, हो कि होइन? हामी त के हुनु पर्यो? ख्रिस्टको सुवासना, ख्रिस्टको सुवासना, हो कि होइन? तपाईँ ख्रिस्टको सुवासना हुनु चाहन्न? ख्रिस्टको सुवासना अब राख्नुहोस्, यो फुलको सुवासना होइन छ भने उहाँ टाढादेखि पनि त्यसको वासन आइरहेको हुन्छ, त्यसको गन्ध आइरहेको हुन्छ, हो कि होइन? नजिक पनि जानु पर्दैन हेर त, हो कि होइन? आज हामी पनि ख्रिस्टको सुवासना बनेका छौँ। हामीमा के भन्नु सुगन्धित मनोवृत्तिहरू छ भने सारा संसारले थाहा हुन्छ, हो कि होइन? अल्लाह कति के भन्नु सुगन्धित भएको मण्डली, हो कि होइन? अन्त त्यस कारण यहाँ हुने मान्छेहरूलाई म यो भन्न चाहन्छु, हामी थोरै होस् धेरै होस्, तर हामी ख्रिस्टको सुवासना बनौँ हामी,
हो कि होइन? हामी सबैमा कसको मन छ? ख्रिस्टको मन छ। भन्नुहोस्, ममा ख्रिस्टको मन छ? छ होइन? छ, बाइबलले त छ भन्दैछ। तपाईँमा ख्रिस्टको मन छ भने अवश्य तपाईँमा सुगन्धित मनोवृत्ति छ। अन्त त्यसले चाहिँ सारा संसारलाई के गर्छ? सुवासना, जहाँ पनि त्यो गन्ध जान्छ। ब्याङ्ककको त्यो नेपाली मण्डली, ब्याङ्ककको त्यो ठाउँमा भएको नेपाली मण्डली, कति राम्रो सुवासना हो कि होइन? त्यही नै हाम्रो लागि के हो अरे? सुसमाचार होइन? त्यही नै हाम्रो लागि सुसमाचार हो। जबसम्म हामीमा के भन्नु, त्यो सुगन्धित मनोवृत्ति हामीमा छैन भने तपाईँले जति सुसमाचार गरे तापनि त्यसले काम गर्दैन, थाहा छ? जब तपाईँको मनोवृत्ति राम्रो हुन्छ, तपाईँ के भन्नु, सुगन्धित हुन्छ, तपाईँले बोलेको वचनहरूले पनि अरूलाई छुन्छ, थाहा छ? तपाईँ धेरै बोल्नु पर्दैन, किनभने बाइबलले यही तपाईँलाई यहाँ बोल्नु भएको होइन। अन्तमा मैले 2 कोरिन्थी 2:17 होइन, किनकि धेरै मानिसहरू सर हामी परमेश्वरको वचन प्रचार गर्न होइन। धेरै मान्छेलाई तपाईँले गएर प्रचार गरिराख्नु पर्दैन, थाहा छ? तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा, कसले पठाउनु भएको अरे? परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुने ख्रिस्टमा बोल्दछौँ अरे। अन्त ख्रिस्टमा नबोल्नु अगाडि तपाईँ के हुनु पर्यो? निष्कपट मानिस, सुगन्धित मनोवृत्ति भएको मानिस। आज के भन्नु हो, बासन भएको फुलहरूलाई तपाईँले होइन, त्यो जस्तो फुल होस्, बासन होइन, त्यसको सुगन्धित छ भने तपाईँले मन पराउँछ। त्यो जस्तो फुल भयो त भने, जे फुल भयो त भने, हो कि होइन? हो, रोज मात्रै होइन, चमेली मात्र होइन, जे फुल होस् न होइन, त्यसको बासना छ भने मान्छेले मन पराउँछ, हो कि होइन? अन्त त्यस कारण म भन्नु चाहन्छु, आज हामीमा ख्रिस्टको मन छ, हामीमा के छ? सुगन्धित मनोवृत्ति हुनैपर्छ। अन्त बल्ल प्रभुको सेवकाईमा पनि हामी के हुनुपर्छ? अगाडि हामी बढ्न सक्छौँ र प्रभुले हामीलाई जहाँ पनि हाम्रो यो सुवासना लिएर जानु सक्छ। सबैलाई परमेश्वरले आशीष दिनुहोस्। होस् त अन्तमा हामी एकछिन खडा हौँ र जे प्रार्थना गर्नु छ हामी एकैछिन प्रार्थना गरौँ ल। होस् त तपाईँको मनमा पनि तपाईँले प्रार्थना गर्नु सक्छ होइन? यहाँ मैले बोलेको कुराहरू पनि तपाईँले प्रार्थना गर्नु सक्छ। हे प्रभु, ख्रिस्टको रगतले मलाई धुएर नयाँ बनाउनु भएकोमा धन्यवाद। आज मेरो कामद्वारा होस्, मेरो विचारद्वारा होस्, म तपाईँलाई नै पक्रिराख्न चाहन्छु। मेरो पुरानो आनी बानीहरू, मनोवृत्तिहरू येशूको नाममा म टाढा हटाउँछु। मलाई तपाईँले तपाईँको शक्तिले भरपुर गरेर एउटा ख्रिस्टको सुवासनाको रूपमा मलाई चलाउनुहोस्। मेरो मन ख्रिस्टको मन होस्, मेरोमा सुगन्धित मनोवृत्तिले असल मानिसको रूपमा एउटा सुवासना अरू ठाउँमा पुर्याउन सकोस्। अन्त मलाई असल दासको रूपमा सधैँ चलाउनुहोस्। बिन्ती गर्छौँ जीवित येशू ख्रिस्टको नाममा। सबैलाई परमेश्वरले आशीष दिनुहोस्।